नेपाल प्रहरी र नेपाली सेनाले सञ्चालन गरेको पममा गुणस्तरदेखि तौलसम्म उपभोक्ता ठगिरहेको केही साता अघि मात्र थाहा भएको छ सरकारी स्वामित्वको पमहरूको अभिगत यस्तो छ भने निजी पेट्रोल पम्पको अवस्था झन् कस्तो होला आम उपभोक्ताहरूले आफू ठगिरहेको गुनासो बढेपछि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले केही दिन अघि गरेको अनुगमनमा पेट्रोल पम्पमा उपभोक्ता गुणस्तरदेखि तौलमा समेत ठगी गरिएको देखियो राजधानी लगायत देशका विभिन्न जिल्लाका पम्पमा कम तौल र गुणस्तरहीन पेट्रोलियम पदार्थ बिक्री भएको देखिएको छ अनुगमन गर्दाखेरि केही नोजलहरूमा खराबी देखियो केही क्वान्टिटी कम भएको देखियो त्यो उहाँहरूलाई चाहिँ सुधार्ने गरी हामीले गरेका छौँ सुधार पनि भइसकेको छ र त्यसै गरी केही समय अगाडि दुईवटा स्याम्पल हामीले कलेक्सन गरेका थियौँ डिजेल पेट्रोलको त्यसमा चाहिँ एउटा स्याम्पलमा ठिक ठिकै पाएका थियो अर्को स्याम्पलमा चाहिँ तपाईँको त्यो डिजेलीय तत्त्व डिजेलको तत्त्व नै फेला नपरेको भएर हामीले त्यसमा चाहिँ एनओसी नेपाल आयल निगम र त्यो त्यस सम्बन्धित सम्बन्धित डिपो डिबोलाई नै हामीले कारवाहीको दायरामा राखेका छौँ त्यसो त उपभोक्ता पेट्रोल पम्पबाट मात्र ठगिएका छैनन् नेपाल आयल निगम स्वयंले पनि वितरण गर्ने थानकोट डिपोबाट पनि गुणस्तरहीन तेल वितरण गर्दै आएको गुनासो पनि बढेको छ त्यस्तै भारतबाट तेल भित्र बाटोमै चोरी हुने र मिस आउट हुने गरेको पनि गुनासो प्रशस्तै छन् खुरकोटमा पनि हामीले हेऱ्यौँ पम्पको मात्रै होइन जस्तै ग्यास उद्योगमा एउटा विशेष टोली गइरहेको छ नोबल ग्यासले चाहिँ कम क्वान्टिटी कम क्वान्टिटी बेचेको चाहिँ हामीले फेला पाऱ्यौँ नोबल ग्यासले नोबल ग्यासलाई पनि कालो बजारीमा कारवाही गर्न भनेर त्यहाँको अधिकृतले मुद्दा दायर गर्दै हुनुहुन्छ त्यसै गरी डिजालको भानसागर विराटनगर मुद्दा दायर भइसकेको यस्ता लापरवाहीलाई नियन्त्रण गर्न तेल आउने विभिन्न बाटोमा निगरानी बढाए पनि कारवाही नगर्ने हो भने खासै प्रगति हुने देखिँदैन त्यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिने जरुरी छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन्द्रकाल काठमाडौँ